आन्तरिक तथा बाह्य पर्यटकको सम्भावना बोकेको दार्चुलाको अपी हिमाल गाउँपालिका एक स्थित बेस क्याम्प पर्यटकको पर्खाइमा रहेको छ सो क्षेत्रको प्रचार प्रसार स्तरमा समेत सुधार आउने स्थानीय भनाइ छ एक रिपोर्ट दार्चुला जिल्लाभित्र थुप्रै पर्यटकीय गन्तव्य स्थल भए पनि धेरैले रुचाउने पर्यटकीय स्थल आधार शिविर एक हो आन्तरिक तथा बाह्य पर्यटनको सम्भावना बोकेको दार्चुलाको अपिहिमाल गाउँपालिका एकस्थित अपिहिमाल आधार शिविर दार्चुला, दार्चुला सदरमुकामबाट चमेलिया नदीको किनारै किनार पैदल हिँडेपछि चौथो दिनमा पुग्न सकिन्छ धौली ओडारबाट एक घण्टा हिँडेपछि सिधै अपिहिमाल दर्शन गर्न सकिन्छ अपिनाम्पा संरक्षण क्षेत्रभित्र पर्ने यो क्षेत्रमा जंगली जनावर झाल बहुमूल्य जडीबुटी यार्सागुम्बा लगायतका दर्जनौ जडीबुटी पाइन्छ खायकोट सिमार धौली ओडारसम्मको बिस किलोमिटर पदमार्ग निर्माणाधीन अवस्थामै रहेको छ मनोरम दिर्से कालीढुङ्गा ताल मलदेसी कला संस्कृति आतिथ्य सत्कार र पारिवारिक वातावरणका कारण अपिहिमाल पर्यटकको रोजाइमा पर्ने गरेको छ पाँच वर्षभित्र अपिहिमाल गाउँपालिकालाई सुदूरपश्चिम प्रदेशको उत्कृष्ट पर्यटकीय स्थल बनाउने गाउँपालिकाले लक्ष्य लिएको छ जसअनुसार उसले यहाँ आउने पर्यटकलाई स्थानीय पहिरन तथा नाच देखाउने होमस्टे लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ भने यही वैशाखको दोस्रो साता अपी बेस क्याम्प भ्रमण सप्ताह दुई हजार असी समेत मनाएको छ यो ठाउँलाई अपिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने हाम्रो योजना पनि रहेको छ त्यसैले सम्पूर्ण सुदूरपश्चिमवासी सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका महानुभावहरूलाई यो ठाउँ घुम्नको लागि म हार्दिक आमन्त्रण गर्दछु धन्यवाद मकरीगाडबाट गाडबाट तिन चार घन्टाको पैदल हिँडेपछि अपिहिमाल गाउँपालिका सदरमुकाम खण्डेश्वरी पुगिन्छ मक्रीगाडबाट देशकै लामो पदमार्ग सिद्ध मकरीकोट चढ्नु पर्दछ आफैमा आनन्दित र मनमोहक हुने सिँढी कलात्मक तवरले निर्माण गरिएको छ सिँढी चढेपछि कोटबाट अपी कापुचुली लगायतका हिमाल दर्शन गर्न पाइन्छ यहाँको भौगोलिक सुन्दरता सम्म मिलेको बस्तीले यहाँ पुग्ने जो कोहीलाई मोहित पार्दछ गोकुलेश्वर खलङ्गा व्यास हुँदै अपी हिमाल पुग्ने त्रिदेशीय सीमा तथा बाटो निर्माण गर्न सके अझै पर्यटक बढाउन सकिने सरोकारवालाहरू बताउँछन् हिमालयहरू यहाँका विभिन्न प्रकारका जडीबुडीहरू यहाँका नदी नाला ताल तलैयाहरू र साथसाथै शा, गरेर यहाँका अब तीर्थस्थल जस्ता कालीढुङ्गा जस्ता तालहरू अनि बबई हिमाल भए कायकोर भए अप्पिनम्पा हिमालहरू भए यिनीहरूलाई हामीले हामीले विभिन्न मिडियाहरूद्वारा प्रचार प्रसार गर्न सक्यौँ भनेपछि यहाँका जनताहरूको केही आय स्थान पनि मा माथि उकास्न सकिन्थ्यो र आन्तरिक पर्यटन प्रवर्तन गर्नको लागि अथवा चाहिँ बाहिरबाट आउने पर्यटकहरूलाई ल्याउनको लागि पूर्वाधार निर्माणदेखि लिएर विभिन्न कुराहरू हुन्छन् ठिक छ पदमार्गहरू पनि राम्रो छ होमस्टेको वातावरण पनि राम्रो लाग्यो अपी आधार शिविर पुग्दा अपीनाम्पा बुहारी हिमाल भवयदह कालीढुङ्गा ताल तथा ता क्षेत्री संस्कृति देख्न पाइन्छ अपि हिमाल गाउँपालिकामा रहेका पर्यटक स्थलहरूको सरकारवालाले विशेष चासो दिएर बाटो पुल बेस क्याम्पमा भौतिक संरचना निर्माण भए आन्तरिक तथा बाह्य पर्यटक भित्री आउन सकिन्छ यो पर्यटन बोर्ड र नेपाल सरकारले पनि यसमा विशेष चासो दिएर यहाँको बाटो पुल र यहाँका यो बेस क्याम्पमा भौतिक पूर्वाधारहरू निर्माण गरिदियो भने र त्यसै गरी पर्यटकीय क्षेत्रको लागि यहाँ चाहिँ पर्यटकहरूलाई ल्याउनुको लागि त्यस्तो जनशक्ति पनि निर्माण गर्यो भने अलिक सहज हुने पर्यटकको पर्खाइमा रहेको अपि आधार शिविरमा पूर्वाधारको विकास गर्दै प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल बन्दै रोजगारीका बाटाहरू समेत खुला हुनेछन् दारचुलाट उद्धव सिंह धामी को रिपोर्ट